प्रश्न 1A मा सँगैको भेनचित्र अध्ययन गरी तलका प्रश्नहरूको उत्तर दिनुहोस्। यहाँ एउटा भेनचित्र दिएको छ, यसको आधारमा यहाँ सोधिएका प्रश्नहरूको उत्तर लेख्नु छ। अब प्रश्न ए मा यहाँ रहेको छ नम्बर अफ ए इन्टरसेक्सन बी को मान लेख्नुहोस्। अब यस भेनचित्रमा नम्बर अफ ए इन्टरसेक्सन बी को मान रहेको छ 10, अर्थात ए र बी को साझा कति रहेको छ 10 रहेको छ। र अब प्रश्न बी मा छ नम्बर अफ ए युनियन बी को मान लेख्नुहोस्। अब ए र बी मा ए र बी को सबै ओन्ली नम्बर अफ ए भनेको 2x, ओन्ली नम्बर अफ बी भनेको 3x, जुन भनेको भेरिएबल टर्म रहेका छन्। त्यसैले नम्बर अफ ए युनियन बी पत्ता लगाउनु भन्दा पहिला हामी x को मान निकाल्छौं। अब x को मान निकाल्दाखेरि यस प्रश्न अनुसार पहिला हामी यहाँ लेख्छौं, यहाँ अब नम्बर अफ u बराबर ओन्ली नम्बर अफ ए प्लस ओन्ली नम्बर अफ बी प्लस नम्बर अफ ए इन्टरसेक्सन बी प्लस नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट। अब यसरी भइसकेपछि अब मानहरू लेख्दाखेरि नम्बर अफ यू को मान यहाँ रहेको छ 123 र ओन्ली नम्बर अफ ए भनेको 2x, ओन्ली नम्बर अफ बी भनेको यहाँ 3x र नम्बर अफ ए इन्टरसेक्सन बी को मान 10 रहेको छ र नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट 23 रहेको छ। अब यी मानहरूलाई लेख्दाखेरि 123 बराबर 2x प्लस 3x प्लस 10 प्लस 23। अब यसमा 2x र 3x जोड्दाखेरि 5x हुन्छ वा 123 बराबर 5x प्लस 33। अब यसमा 33 लाई लाएर 123 सँग घटाउँदाखेरि वा 123 माइनस 33 बराबर 5x बराबर 90। अब यसमा वा 5x बराबर 90। अब 5 ले भाग गर्दाखेरि कति हुन्छ भने 18। x को मान कति आयो 18 आयो, यहाँ x को मान 18 आयो। अब x को मान यसरी आइसकेपछि अब प्रश्न ए को पहिला हामी गर्छौं। प्रश्न ए मा यहाँ रहेको छ नम्बर अफ ए इन्टरसेक्सन बी को मान लेख्नुहोस्। अब नम्बर अफ ए इन्टरसेक्सन बी को मान यस भेनचित्र अनुसार कति हुन्छ 10 हुन्छ। त्यसैले यसलाई हामी लेख्न सक्छौं नम्बर अफ ए इन्टरसेक्सन बी बराबर 10। र प्रश्न बी मा यहाँ रहेको छ नम्बर अफ ए युनियन बी को मान लेख्नुहोस्। अब नम्बर अफ ए युनियन बी को मान लेख्दाखेरि पहिला नम्बर अफ ए युनियन बी को हामी फर्मुला लगाउँछौं। अब फर्मुला लेख्दाखेरि यसमा के हुन्छ भने नम्बर अफ ए युनियन बी बराबर ओन्ली नम्बर अफ ए प्लस ओन्ली नम्बर अफ बी प्लस नम्बर अफ ए इन्टरसेक्सन बी। अब ओन्ली नम्बर अफ ए को मान यहाँ 2x र ओन्ली नम्बर अफ बी को मान 3x र दुईटैको साझा 10 रहेको छ। अब यी मानहरूलाई राख्दाखेरि यहाँ कति हुन्छ भने 2x र 3x जोड्दाखेरि 5x र यो x को मान 18 आएको छ प्लस 10 र यस दुईटैलाई हिसाब गर्दाखेरि 100। नम्बर अफ ए युनियन बी को मान कति आयो 100। त्यस्तै प्रश्न अब हामी सी मा जान्छौं। प्रश्न सी मा रहेको छ यहाँ नम्बर अफ ए डेल्टा बी को मान लेख्नुहोस्। अब ए डेल्टा बी को मान लेख्दाखेरि पहिला यसको हामी फर्मुला लेख्छौं। अब फर्मुला लेख्दाखेरि यहाँ नम्बर अफ ए डेल्टा बी बराबर ओन्ली नम्बर अफ ए प्लस ओन्ली नम्बर अफ बी। अब ओन्ली नम्बर अफ ए भनेको 2x र ओन्ली नम्बर अफ बी भनेको 3x, दुईटै जोड्दाखेरि 5x र x को मान 18 पंचे 90। अब प्रश्न डी मा छ नम्बर अफ ए र नम्बर अफ बी का मानहरू तुलना गर्नुहोस्। अब पहिला हामी नम्बर अफ ए निकाल्छौं, त्यसपछि त्यसको अनुपात निकाल्छौं। अब नम्बर अफ ए बराबर कति हुन्छ ओन्ली नम्बर अफ ए प्लस नम्बर अफ ए इन्टरसेक्सन बी, जसमा 2x प्लस 10। अब x को मान 18 प्लस 10 18 गुना 36 प्लस 10 बराबर 46। र अब नम्बर अफ बी बराबर ओन्ली नम्बर अफ बी प्लस नम्बर अफ ए इन्टरसेक्सन बी। अब यसमा ओन्ली बी र दुईटैको साझा जोड्दाखेरि कति हुन्छ भने मान राख्दाखेरि 3x प्लस 10। अब x को मान 18 3 54 प्लस 10 भनेको 64। अब यसरी यो मानहरू नम्बर अफ ए र नम्बर अफ बी निकालिसकेपछि अब यिनीहरूको अनुपात निकाल्दाखेरि अब यसमा हामी के गर्छौं भने अब यसमा यो 46 र 64 लाई रिड्युस गर्दाखेरि यो काट्दाखेरि कति हुन्छ 23:32। त्यस्तै प्रश्न 1 को बी यस्तै गर्न सकिन्छ। 1 को ए जस्तै प्रश्न 1 को बी पनि सेम त्यस्तै रहेको छ। अब प्रश्न हामी जान्छौं 2 को ए मा। 2 को ए पनि यस किसिमले 2 को ए पनि गर्न सकिन्छ। त्यस्तै प्रश्न 2 को बी
अब मोडल हामी अर्कोमा जान्छौँ, मोडल 2 मा। अब मोडल 2 मा जाँदाखेरि अब मोडल 2 मा यहाँ छ नम्बर अफ ए बराबर 40, नम्बर अफ ए बराबर 40, नम्बर अफ बी बराबर 60, नम्बर अफ ए युनियन बी बराबर 80 दिएका छन्। यदि समूहहरू ए र बी सर्वव्यापक समूहका उपसमूहहरू भए नम्बर अफ ए युनियन बी पत्ता लगाउने सूत्र लेख्नुहोस्। अब यसमा हामी प्रश्नमा दिएका कुराहरूलाई पहिला यहाँ टिप्छौँ। यहाँ नम्बर अफ ए बराबर 40, नम्बर अफ बी बराबर 60 र नम्बर अफ ए युनियन बी बराबर 80। अब यसमा हामीलाई प्रश्न ए मा के सोधेको छ भने नम्बर अफ ए युनियन बी को फर्मुला। फर्मुला लेख्दाखेरि नम्बर अफ ए युनियन बी बराबर नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन। प्रश्न बी मा छ नम्बर अफ ए इन्टरसेक्सन बी, ओन्ली नम्बर अफ ए र ओन्ली नम्बर अफ बी पत्ता लगाउनुहोस्। अब नम्बर अफ ए इन्टरसेक्सन बी पत्ता लगाउनको लागि हामी फर्मुला नम्बर अफ ए युनियन बी बराबर नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी बाट जान्छौँ, किनभने यसमा नम्बर अफ ए युनियन बी को मान थाहा छ, नम्बर अफ ए को मान थाहा छ र नम्बर अफ बी को मान थाहा छ र नम्बर अफ ए इन्टरसेक्सन बी को मान थाहा छैन, जसबाट यो फर्मुला लगायो भने हामीले नम्बर अफ ए इन्टरसेक्सन बी को मान निकाल्न सक्छौँ। त्यसैले अब प्रश्न बी लाई हल गर्दाखेरि नम्बर अफ ए युनियन बी बराबर नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी। अब नम्बर अफ ए युनियन बी को मान हामी यहाँ 80 राख्छौँ र नम्बर अफ ए को मान 40 र नम्बर अफ बी को मान 60 यहाँ रहेको छ। अब यी मानहरूलाई लेख्दाखेरि 80 बराबर 40 प्लस 60 माइनस नम्बर अफ ए इन्टरसेक्सन बी। अब यसमा 40 र 60 जोड्दाखेरि 100 हुन्छ, त्यसैले 80 बराबर 100 माइनस नम्बर अफ ए इन्टरसेक्सन बी। अब नम्बर अफ ए इन्टरसेक्सन बी लाई यता लाउँछौँ र 80 लाई अर्को साइडमा हामी लाग्छौँ। देयरफोर नम्बर अफ ए इन्टरसेक्सन बी बराबर 100 माइनस 80 बराबर 20, ओन्ली नम्बर अफ ए। त्यसैले अब ओन्ली नम्बर अफ ए को फर्मुला लगाउँदाखेरि ओन्ली नम्बर अफ ए बराबर नम्बर अफ ए माइनस नम्बर अफ ए इन्टरसेक्सन बी। अब यसमा नम्बर अफ ए को मान 40 रहेको छ र नम्बर अफ ए इन्टरसेक्सन बी को मान 20 निकालेका छौँ। यी मानहरूलाई लेख्दाखेरि 40 माइनस 20 बराबर 20 र अब अर्को हामी ओन्ली नम्बर अफ बी निकाल्छौँ। ओन्ली नम्बर अफ बी बराबर नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी। अब यसलाई घटाउँदाखेरि 60 माइनस 20 बराबर 40। यसरी प्रश्न हामी बी को पनि हल गरिसक्यौँ। अब प्रश्न सी मा छ माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। अब भेनचित्र बनाउँदाखेरि प्रश्न सी मा अब माथिको तथ्याङ्कलाई भेनचित्रमा प्रस्तुत गर्दा अब पहिला हामी एउटा भेनचित्र बनाउँछौँ र दिएका तथ्यहरूलाई यसमा भर्छौँ। अब भेनचित्र बनाउँदाखेरि यसरी एउटा भेनचित्र बनाउँछौँ र यसमा सर्वव्यापक समूह यू, त्यसपछि दुईवटा समूहहरू छन्। एउटा समूह ए रहेको छ, समूह ए एउटा लेख्छौँ र समूह बी। अब समूह बी। अब यस दुईटामा पहिला हामी साझा लेख्छौँ। अब यस दुईटामा साझा कति रहेको छ भने ए इन्टरसेक्सन बी भनेको हाम्रो 20 आएको छ, त्यसैले सबभन्दा पहिला हामी साझा लेख्छौँ 20 र नम्बर अफ ए भनेको यहाँ 40 रहेको छ, साझा घटाएर लेख्दाखेरि 40 माइनस 20 बराबर 20 नै बाँकी रहन्छ, त्यसैले यसमा 20 भयो। र नम्बर अफ बी भनेको 60 रहेको छ। अब 60 बाट यो साझा 20 घटाएर लेख्दाखेरि 60 माइनस 20 बराबर 40 र त्यसरी यो हाम्रो भेनचित्र तयार भइसक्यो। प्रश्न डी मा के छ भने प्रश्न डी मा नम्बर अफ ए युनियन बी को मान 64% बनाउन नम्बर अफ यू कति हुनुपर्छ त्यो हामीलाई गर्नु छ। अब प्रश्न डी मा मानौ नम्बर अफ ए युनियन बी को मान 64% बनाउन नम्बर अफ यू बराबर x हुन्छ वा x को 64% बराबर नम्बर अफ ए युनियन बी।
त्यसरी 64 में प्रतिशत लागेको छ, प्रतिशत हटाउनको लागि हामी 100 ले यहाँ डिभाइड गरेका छौं र नम्बर अफ ए युनियन बी को मान कति रहेको छ 80। अब यो 64 अपान 100 अर्को साइडमा जाँदाखेरि के हुन्छ भने उल्टो हुन्छ, 100 अपान 64 हुन्छ। त्यसरी 100 अपान 64 लेखिसकेपछि अब यसको मान कति आउँछ भने 125। अब यो प्रश्न नम्बर कति भयो? यो प्रश्न नम्बर हाम्रो डी भयो। अब प्रश्न डी को यसरी हल गरिसकेपछि अब र प्रश्न 4 को ए पनि यस्तै हल गर्न सकिन्छ यस प्रकारले र प्रश्न अब 4 को बी मा। अब यो प्रश्न 4 को बी भयो। त्यस्तै गरेर प्रश्न 5 को ए र प्रश्न 5 को बी र प्रश्न 6 को ए यस किसिमले हल गर्न सकिन्छ र प्रश्न 6 को बी लाई पनि यसरी हल गर्न सकिन्छ। यसरी यो प्रश्न यसरी मोडल 1 र मोडल 2 का सबै प्रश्नहरूको हल यस किसिमले गर्न सकिन्छ।